Hello friends, Namaste. It's me Pratiksha Gautam and I'd like to welcome you to my YouTube channel. आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले प्रोटर्स 5 कम्पिटिटिभ फोर्सेस मोडेलको बारेमा चाहिँ भिडियो लिएर आएको छु अनि सजिलोसँग चाहिँ यो मोडेलको बारेमा चाहिँ डिस्क्राइब गर्दै छु। अनि यो मोडेल चाहिँ एकदमै इम्पोर्टेन्ट मोडेल हो जुन चाहिँ माइकल ली पोर्टरले 1979 मा डेभलप गर्नु भएको मोडेल हो। अनि यसमा चाहिँ अब फर्म्सहरुले कम्पिटिटिभ एडभान्टेज अचिभ गर्नको लागि चाहिँ यिनी स्पेसिफिक फ्याक्टर्सहरु चाहिँ रोल खेल्छन् भन्ने कुरा हो। अनि त्यहाँ पछाडी भन्ने हो भनेको चाहिँ अब इन्डस्ट्रीको त्यो प्रेजेन्ट कन्डिसन कस्तो छ मार्केटमा र फ्युचर प्रोस्पेक्टहरु के हुन सक्छ भन्ने कुरा पनि यो 5 फोर्सेसहरु हेरेर चाहिँ हामीले त्यसको बारेमा चाहिँ थाहा पाउन सक्छौं। अनि यो पोर्टर्स 5 फोर्सेस मोडेल भित्र चाहिँ 5 वटा त्यो कम्पोनेन्टहरु छन्। कम्पिटिसन इन द इन्डस्ट्री, पोटेन्शियल अफ द न्यू इन्ट्रेन्ट्स इन्टु द इन्डस्ट्री, अनि बार्गेनिङ पावर अफ द सप्लायर्स, बार्गेनिङ पावर अफ द कस्टमर अनि थ्रेट अफ सब्स्टिट्युट प्रोडक्ट छ। अनि अब यो 5 वटामा फर्स्टमा चाहिँ अब कम्पिटिटिभ राइभलरीको बारेमा कुरा गरौँ। अनि हामी चाहिँ अहिले ओपन मार्केट अपरेसनमा छौं हैन। ओपन मार्केट अपरेसनमा छौं अनि देयर इज हाई कम्पिटिसन इन द मार्केट छ नि। कम्पिटिसन मार्केटमा धेरै छ अनि लेभल अफ कम्पिटिसनले गर्दाखेरि हाम्रो प्रोफिटेबिलिटीलाई चाहिँ असर पार्छ के। भनेको हाम्रो कम्पनीको जस्तै मेरो एउटा कम्पनी छ, मेरो कम्पनीको एउटा प्रोडक्ट छ भने त्यो प्रोडक्टको सँगको कम्पिटिटर्सहरु मार्केटमा कतिको कम्पिटिसन छ भन्ने कुराले त मेरो प्रोफिटेबिलिटी मेरो कम्पनीको प्रोफिटेबिलिटीले असर गर्छ नि हो। त्यही भनेको अनि यो कम्पिटिटिभ राइभलरी भित्र चाहिँ हामीले के कुराहरु बुझ्नुपर्छ भन्दाखेरि यदि मार्केटमा धेरै नै कम्पिटिसन छ, धेरै नै कम्पिटिसन हुनु भनेको हाम्रो लागि अब बेफाइदा हो। भनेको धेरै नै कम्पिटिसन हुँदा हामीले कस्तो स्ट्र्याटेजी अपनाउनु पर्छ भन्दा कम्पिटिटर्सहरुको भन्दा प्राइस कम गर्न पर्छ, कट गर्न पर्छ। अनि हामीले चाहिँ मार्केटिङ क्याम्पेन्सहरु अलि राम्रो हाई लेभलको मार्केटिङ क्याम्पेन्सहरु चाहिँ त्यो बनाउन पर्छ हामीले चाहिँ, जसले गर्दाखेरि हामीले कस्टमरहरुलाई एट्र्याक्ट गर्न सकौं है। हो त्यो हुन्छ धेरै कम्पिटिसन भयो भने। अनि मिनिमम कम्पिटिसन हुनु भनेको चाहिँ हाम्रो इन्डस्ट्रीको लागि फाइदाको कुरा हो, जसले गर्दाखेरि चाहिँ मिनिमम कम्पिटिसन भयो भने चाहिँ हामीले के गर्न सक्छौं भन्दा प्रॉफिट अचिभ गर्न सक्छौं। त्यही भएर चाहिँ कम्पिटिटिभ राइभलरीमा चाहिँ धेरै कम्पिटिसन भनेको यो हो यहाँ पर्छ। अनि नम्बर अफ कम्पिटिसन भनेको त्यो कतिको कम्पिटिसन छ भन्ने कुराले चाहिँ हाम्रो इन्डस्ट्रीको प्रोफिटेबिलिटीलाई असर पार्छ। धेरै हुँदा यस्तो हुन्छ, थोरै हुँदा यस्तो हुन्छ भनेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कम्पिटिटिभ राइभलरी भित्र चाहिँ डिस्क्राइब गर्नुपर्छ। अनि अर्को चाहिँ अब बार्गेनिङ पावर अफ द सप्लायर्स छ। सप्लायर्सहरु भनेका चाहिँ यस्ता उसहरु हुन् जसले हामीलाई गुड्सहरु प्रोवाइड गर्छन्, र मेटेरियल्सहरु प्रोवाइड गर्छन् हाम्रो इन्डस्ट्रीको लागि, हाम्रो कम्पनीको लागि भने तिनीहरु चाहिँ सप्लायर्स हुन्। हामी सप्लायरसँग हाम्रो कम्पनी चाहिँ टोटली नै डिपेन्डेन्ट भएको हुन्छ हैन। अनि यदि बार्गेनिङ पावर भनेको चाहिँ कस्तो भने सप्लायरहरुले अब प्रोडक्टको प्राइस कतिको राख्ने, क्वालिटी कतिको राख्छन् भन्ने कुरा चाहिँ तिनीहरुको त्यो बार्गेनिङ पावर भनेको। अब सप्लायरको बार्गेनिङ पावर धेरै भयो भने चाहिँ हामीलाई घाटा हुन्छ। भनेको मार्केटमा के रे सप्लायरको बार्गेनिङ पावर चाहिँ कस्तो यस्तो हुन्छ, बार्गेनिङ पावर कतिखेर धेरै हुन्छ सप्लायरको भन्दाखेरि जतिखेर सप्लायरहरु छन् के कम छन् मार्केटमा। अब मार्केटमा कम सप्लायर छन् भने तिनीहरुले बढी बार्गेनिङ पावर हुन्छ, तिनीहरुले प्राइस बढी राख्छन्, सामान क्वालिटीको नपठाउन सक्छन्, त्यसले गर्दा त हामीलाई घाटा हुन्छ नि। अनि त्यही भएर सप्लायरहरु चाहिँ धेरै भयो भने हामीलाई फाइदा हुन्छ। किनभने सप्लायरहरु धेरै हुनु भनेको चाहिँ सप्लायरहरुको बार्गेनिङ पावर के हुनु हो, घट्नु हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। अनि त्यही भएर अनि यदि सप्लायर्सहरु चाहिँ थोरै भयो भने तिनीहरुको बार्गेनिङ पावर धेरै हुन्छ। अनि अर्को चाहिँ अब कस्टमर्सको बार्गेनिङ पावर। कस्टमरहरु भनेका चाहिँ हाम्रो अब बायर्सहरु हुन् जसले चाहिँ हाम्रो कम्पनीबाट, हाम्रो इन्डस्ट्रीबाट गुड्स एन्ड सर्भिसेसहरु चाहिँ कन्ज्युम गर्छन्। अनि के हुन्छ भन्दाखेरि अब कस्टमरहरुमा हुन्छ नि त अब लोअर प्राइस, कस्तो क्वालिटीको प्रोडक्टहरु गर्ने के रे डिमान्ड गर्ने भनी चाहिँ त्यो कस्टमरमा डिपेन्ड गर्छ नि। अनि यदि अब कस्टमरहरुको बार्गेनिङ पावर भनेको नम्बर अफ बायर्स कति छन् अनि क्वान्टिटी अफ अर्डर्स कति छले चाहिँ डिटरमाइन गर्छ। यदि कस्टमरहरुको बार्गेनिङ पावर बढ्यो भने चाहिँ हाम्रो कम्पनीको लागि घाटा हुन्छ।
कस्टमरको बार्गेनिङ पावर घट्यो भने चाहिँ हाम्रो कम्पनीको लागि घाटा हुन्छ नि त। उनीहरूले पैसा कम गर्न खोज्छन् अनि त्यो भनेको हाम्रो लागि घाटा हो। त्यही भएर अनि कस्टमरहरूको बार्गेनिङ पावर चाहिँ कम भएकै राम्रो हाम्रो इन्डस्ट्रीको लागि। यदि कस्टमरको धेरै भयो भने अब हामीले प्राइस कट गर्नुपर्छ, क्वालिटीमा नि अझै इम्प्रुभ गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रोडक्सन कस्ट बढाउँछ। अब जुनले गर्दाखेरि चाहिँ अन्त हाम्रो प्रोफिटेबिलिटी चाहिँ असर पर्छ र कस्टमरको बार्गेनिङ पावर धेरै हुनु भनेको चाहिँ हाम्रो लागि घाटा हो भनेर चाहिँ यो फोर्समा चाहिँ बुझ्नुपर्छ। अनि अर्को छ थ्रेट अफ न्यू इन्ट्रेन्ट्स। अब हामी अप्पर मार्केट अपरेसनमा छौँ जहाँ चाहिँ अब बिजनेसहरूको इन्डस्ट्रीहरू कम्पनीहरूको आवत जावत चाहिँ उस छ नि के इजिली नै छ। अब यस्तो हुन्छ नयाँ मार्केटमा नयाँ इन्डस्ट्री लिएर नयाँ कम्पनी लिएर मान्छे इन्ट्री गर्न कतिको सजिलो छ भन्ने कुरा, कतिको अवरोध छ भन्ने कुराले चाहिँ हामीलाई असर पार्छ। यदि नयाँ कम्पनी चाहिँ मार्केटमा आउने चान्सहरू बढी छ, कुनै पनि थ्रेट्सहरू छैन, अवरोधहरू छैन भने चाहिँ हाम्रो कम्पनीको लागि घाटा हुन्छ। अनि त्यसैले गर्दाखेरि न्यू कम्पिटिटर हुन्छ, तिनीहरूले नयाँ स्ट्राटेजी लिएर आएको हुन्छ अनि हामी चाहिँ पछाडि पर्छौँ। त्यही भएर चाहिँ थ्रेट अफ न्यू इन्ट्रान्स भयो भने चाहिँ हाम्रो लागि फाइदा हुन्छ। भनेको अब झ्याप्पै मान्छे मार्केटमा इन्ट्री गर्न सक्दैन नयाँ प्रोडक्ट लिएर भने त हाम्रो लागि फाइदा भयो नि त, हामी त्यता सस्टेन भइराख्यौँ नि त हो। त्यही भएर चाहिँ यो थ्रेट अफ न्यू इन्ट्रान्स भयो भने चाहिँ हाम्रो मार्केटलाई यसरी प्रभाव पार्छ, थ्रेट अफ न्यू इन्ट्रान्स भएन भने चाहिँ हाम्रो मार्केटलाई यसरी असर पार्छ भनेर चाहिँ यो भित्र पढ्नुपर्छ। भनेको चाहिँ अब जस्तै अब के कुराले थ्रेट अफ न्यू इन्ट्रेन्सलाई असर पार्छ भन्दा अब कतिको पैसा चाहिन्छ त्यो उसमा मार्केटमा इन्ट्री गर्नको लागि, क्यापिटल रिक्वायरमेन्ट, अनि अब न्यू टेक्नोलोजीहरू कस्तो छन्, डिस्ट्रिब्युसन च्यानलहरू कस्तो छन्, हो त्यो कुराहरूले पनि असर पार्छ नि त। त्यो हाम्रो उसलाई के अरे न्यू इन्ट्रान्सलाई चाहिँ अवरोध पार्छ। हो यो कुरा चाहिँ हामीले थ्रेट अफ न्यू इन्ट्रान्समा जान्नुपर्छ। अनि अर्को चाहिँ थ्रेट अफ सब्स्टिट्युट गुड्स छ। अब सब्स्टिट्युट गुड्स भनेका चाहिँ यस्ता गुड्सहरू हुन् जुन चाहिँ अब एकको ठाउँमा अर्कोलाई युज गर्न सकिन्छ। जस्तै चियाको कफी भयो, कोक र पेप्सी सब्स्टिट्युट गुड्स हुनसक्छ होइन। हो त्योहरू यदि बजारमा चाहिँ सब्स्टिट्युट गुड्सको अभाइलेबल छ भने चाहिँ जस्तै अभाइलेबल छ भने चाहिँ त्यो मान्छेहरू के अरे हाम्रो इन्डस्ट्रीको लागि कम्पनीको लागि त घाटा हुन्छ नि। जस्तै एउटा कोक कम्पनीलाई पेप्सीले गर्दा त असर पारेछ नि, उ त सब्स्टिट्युट गुड्स भएर आउँदा चियालाई कफीले असर पारेछ नि त। अनि हो त्यो भनेको चाहिँ थ्रेट अफ सब्स्टिट्युट। यदि बजारमा धेरै सब्स्टिट्युट गुड्सहरू छन् भने चाहिँ हाम्रो इन्डस्ट्रीको लागि त्यो ब्याड हो। अनि यदि बजारमा धेरै सब्स्टिट्युट्सहरू छैनन् हाम्रो प्रोडक्टको भने चाहिँ त्यो हाम्रो कम्पनीको लागि स्ट्रेन्ज हो है। कतिको छन् अभाइलेबल, कस्तो छ तिनीहरूको, अनि तिनीहरूको क्वालिटीहरू कस्तो छ, सब्स्टिट्युट प्रोडक्टको ब्रान्ड आइडेन्टिटीहरू कस्तो छ भन्ने कुराले चाहिँ असर पारेको हुन्छ। त्यो हामीले कम्पिटिटिभ एडभान्टेज एचिभमेन्ट गर्ने कुरामा, अनि अर्को प्रोफिटेबिलिटीको कुरामा चाहिँ यसले असर गरेको हुन्छ। अनि यति नै हो यसको बारेमा चाहिँ जान्नुपर्ने प्रोटोटाइप मोडेलमा यी फोर्सेसहरू छ। यो फोर्सेसहरूमा यो हुँदा के हुन्छ र यो कम हुँदा र यो धेरै हुँदा के हुन्छ भन्ने कुरा चाहिँ जान्दाखेरि चाहिँ हुन्छ। अनि त्यहाँ पछाडि हामीले राम्रोसँग लेखेर चाहिँ यसलाई लगेर भनेको यसलाई कम्पेरिजन धेरैले थोरैमा कम्पेरिजन गरेर अनि कुनले गर्दा हामीले कम्पिटिटिभ एडभान्टेज र प्रोफिटेबिलिटी एचिभ गर्न सक्छौँ र कुनले गर्दा सक्दैनौँ भनेर चाहिँ एनालाइसिस गर्न सकिन्छ। यो मोडेलबाट चाहिँ यसरी गर्न सकिन्छ। त्यही नै हो। थ्याङ्क यू फर वाचिङ। मैले आफूले जानेको सजिलोसँग चाहिँ भिडियो बनाएको छु। जस्ट त्यो हुन्छ नि सर्ट एन्ड स्विट टाइपमा चाहिँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक गर्न, कमेन्ट गर्न अनि साथीहरूसँग सेयर गर्न पनि नबिर्सनु है। बाई बाई।